नमस्कार। यो विशेष प्रस्तुतिमा स्वागत छ। म विष्णु बसौला। वरिष्ठ हाड जोड्ने विशेषज्ञ डाक्टर गोविन्द केसी भदौ 29 गतेबाट अनसनको क्रममा रहनु भएको छ। डाक्टर गोविन्द केसीको भदौ 29 गतेबाट सुरु भएको 19औं अनसन अर्थात् सत्याग्रहको आज 19औं दिन रहेको छ। यो बीचमा सरकारले डाक्टर केसीका माग पूरा गर्नका लागि तदारुकता देखाइरहेको छैन। हिजो सरकारका तर्फबाट केसीका अधिकांश माग पूरा भइसकेको र केही माग पछि छलफलबाट पूरा गर्न सकिने भन्दै डाक्टर केसीलाई सत्याग्रह छोड्नको लागि आग्रह गरेको छ, सत्याग्रह अन्त्य गर्नका लागि भनेको छ। तर डाक्टर केसीले सरकारको आग्रहलाई स्वीकार गर्ने मनस्थितिमा आफू नभएको प्रतिक्रिया दिनुभएको छ। 19 पटकको अनसनले कमजोर बनेको डाक्टर केसीको स्वास्थ्य अवस्था निकै जटिल मोडमा पुगेको उपचारमा संलग्न चिकित्सकहरू बताइरहनु भएको छ। जुम्लाबाट डाक्टर केसीले अनसन सुरु गर्दा 6वटा माग राख्नु भएको थियो। मागको पहिलो बुदामा कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तत्काल पूर्वाधार र जनशक्ति पुर्याएर MBBS लगायतका कार्यक्रम सञ्चालन गरियोस्। गेटा मेडिकल कलेज राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा शीघ्र पूर्वाधार र जनशक्ति पठन पाठन सुरु गरियोस्। साथै प्रदेश नम्बर 2 गण्डकी प्रदेश तथा डोटी, डडेलधुरा, उदयपुर, इलाम वा 5 थरमा सरकारी मेडिकल कलेज खोल्ने लगायतको प्रक्रिया अगाडि बढाइयोस्। त्यसै गरी मागको दोस्रो बुदामा मास्कको प्रयोग, सामाजिक दूरीलाई अनिवार्य गर्दै PCR परीक्षण व्यापक बनाएर लकडाउन र निषेधाज्ञा अन्त्य गरियोस्। त्यसै गरी कोभिड तथा अन्य रोगका सबै बिरामीको लागि उचित उपचारको व्यवस्था गरियोस्। डाक्टर केसीको मागको दोस्रो बुदामा रहेको छ। त्यसै गरी तेस्रो बुदामा हामीसँग 2075 साउन 10 गते भएको सम्झौता अनुसार चिकित्सा शिक्षा ऐन संशोधन गरियोस् भन्ने विषय उल्लेख गरिएको छ। चौथो बुदामा त्रिवी शिक्षण शास्त्र अध्ययन संस्थानमा वरिष्ठता मिचेर भएका नियुक्ति सच्याउँदै सबै पदमा वरिष्ठताको आधारमा नियुक्त गरियोस्। त्यसै गरी विश्वविद्यालय काउन्सिल प्रतिष्ठानमा पदाधिकारी नियुक्तिको लागि मापदण्ड निर्धारण समितिले दिएको सुझाव अनुसार निष्पक्ष पारदर्शी ढङ्गले पदाधिकारी नियुक्त गर्ने कानुनी व्यवस्था गरियोस् भन्ने उल्लेख गरिएको छ। त्यसै गरी मागको 5औं बुदामा बयलपाटा अस्पताललाई नियमित आवश्यक बजेटको व्यवस्था गरी दिगो निशुल्क सेवा सुनिश्चित गरियोस् भन्ने उल्लेख गरिएको छ। र मागको 6औं बुदामा राज्यलक्ष्मी गोल्छा घुस काण्ड, आयल निगम जग्गा खरिद प्रकरण, वाइड बडी काण्ड, त्यसै गरी सेक्युरिटी प्रेस खरिद काण्ड, दरबार मार्गको जग्गा काण्ड, ओम्नी समूहको औषधि खरिद काण्ड लगायत सबै ठुला भ्रष्टाचारको काण्डका दोषीलाई कानुन बमोजिम कारवाही र छानबिन गरियोस् भन्ने उल्लेख गरिएको छ। साथै बालुवाटार जग्गा काण्डमा अपराधिक लाभ लिने सत्तारूढ दलका नेतामाथि छानबिन र कारवाही चलाइयोस्। यी सबै प्रकारका दोषीलाई कारवाही नगरे सत्ताको इसारामा उन्मुक्ति दिएमा अख्तियारका बहालवाला तथा निवृत्त आयुक्तमाथि पनि कानुन बमोजिम छानबिन र महाअभियोग लगायतका कारवाही गरियोस्। अख्तियारका आयुक्त लगायत सबै दोषी व्यक्तिमाथि सम्पत्ति शुद्धिकरणको मुद्दा चलाइयोस् भन्ने डाक्टर केसीको अहिलेको माग रहेको छ। डाक्टर केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको छ। सरकारले माग सम्बोधन गर्नका लागि खासै चासो देखाइरहेको छैन। यही सम्बन्धमा हामी संवाद गर्दैछौँ। हामीसँग संवादको लागि डाक्टर गोविन्द केसीलाई नजिकबाट बुझ्नु भएको, त्यसै गरी स्वास्थ्य क्षेत्रलाई पनि निकै नजिकबाट निहाल्नु भएका नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष डाक्टर मुक्तिराम श्रेष्ठ सम्पर्कमा रहनु भएको छ। डाक्टर साहब स्वागत छ। धन्यवाद। डाक्टर साहब, त्रिवी शिक्षण अस्पतालमा डाक्टर गोविन्द केसी अनसन बसिरहनु भएको छ। सञ्चार माध्यमलाई सहज पहुँचको व्यवस्था गरिएको छैन। डाक्टर केसीको यहाँसँगको जानकारीमा आजको स्वास्थ्य अवस्था कस्तो छ? यहाँलाई त्यहाँको त्यो टोलीले जानकारी दिए अनुसार उहाँको प्रेसरमा, अरू सास प्रश्वास अनि अरू शारीरिक जुन तत्त्वहरू त्यसको कमी हुँदै गएको छ। उहाँको अब सायद मलाई लाग्छ केही समयपछि उहाँलाई आइसियुमा अथवा भेन्टिलेटरमा राख्नुपर्ने समस्या पनि हुनसक्छ। अहिलेको अवस्था हेर्दा उहाँको स्थिति एकदम जटिल हुँदै गएको। उहाँको मुटुको चालमा पनि गडबडी देखिन थालेको भनिएको छ, होइन? मुटुको चालमा पनि समस्या देखिन थालेको छ। मुटुको चालमा समस्या देखिनुलाई र उहाँको अहिले देखिएको चालको असन्तुलनलाई कसरी लिने, यहाँले कसरी बुझ्ने गर्नुहुन्छ? अब यहाँ के छ भने जस्तो यो जुन उहाँ सत्याग्रहको क्रममा
जुन किसिमले पहिला पनि देखिने समस्या हो, यो अन्तिम धेरै जटिल भइसकेपछि मुटुको चाल भनेको उहाँको प्रेसर कम हुँदै जाने, मुटुको चालमा फरक पर्दै जाने, अरू शरीरको तत्त्वहरू कमी हुँदै जाने, जसले गर्दा कुनै पनि बेला जे पनि हुन सक्छ, यो सङ्केत यसले देखाउँछ। डाक्टर केसी, बोल्नका लागि अप्ठ्यारो हुने अवस्थामा पुगिसक्नु भएको हो? हो, अप्ठ्यारो, अनि त्यो मासुहरू हुन्छ, मसल्स भन्छ, त्यो बटारिने भन्छ, क्र्याम्प आउने, यिनीहरू सबै कुराहरू भइरहेको छ उहाँलाई। त्यो शारीरिक कमजोरीकै कारण हुने अवस्था हो नि, होइन? एकदम त्यो सबै त्यही कारणले हो। अब उहाँ 19औं पटकको अनसनमा रहनु भएको छ, आज 19औं दिन पुगेको छ। सरकारले 18औं दिनको दिन दिएको प्रतिक्रियालाई यहाँहरूले कसरी लिइरहनु भएको छ? हामीले त एकदम गैर जिम्मेवारी अभिव्यक्ति हुन्छ त्यसलाई, किनभने माननीय मन्त्री अथवा सम्माननीय प्रधानमन्त्रीज्यूहरूलाई सबैलाई थाहा छ कि उहाँले राखेको माग अहिले तपाईँले पढेर सुनाउनु भयो। एउटा भनौँ न 2/3 सरकार जुन कि समाजवाद उन्मुख भनेर आफैलाई भनेको छ, त्यस्तो सरकारले दिने अभिव्यक्ति एउटा गैर जिम्मेवारी भनेर हामीले त्यसलाई गैर जिम्मेवारी अभिव्यक्ति भनेर लिन्छौँ। सबै कामहरू पुरा भइसकेको छ, त्यसकारणले अनसन तोड्नुपर्छ, त्यो जुन भन्नै नहुने कुरा। सबै माग पुरा भएको भए त यत्रो 3 करोड नेपालीमा सचेत छन्, नभए 1.5 करोडलाई त थाहा छ नि। सबै केही मान्छेहरू भनौँ थाहा नभएको हुन सक्छन्, होइन, दूरदराजमा टाढा भएको हुन सबैले जानेको कुरा हो नि। उहाँको माग पुरा नभएको कारणले गर्दा उहाँ बस्दै हुनुहुन्छ र यो प्रत्यक्ष देखिने सोसियल मिडिया बुद्धिजीवी सबैले देखेको कुरा छर्लक्क भनौँ न एउटा दिउँसलाई पनि रात पार्ने किसिमले जुन अभिव्यक्ति आयो, एकदम दुःखदायी अभिव्यक्ति हो। किनभने सरकारले त यस बेलामा एउटा आफ्नो अनुकूलको मागहरू उहाँले राख्नु भएको छ। एउटा कम्युनिस्टको सरकार जसले आफूलाई समाजवाद उन्मुखतिर भनेर भन्छ, यी कामहरू स्वास्थ्य शिक्षा निःशुल्क हुनुपर्छ, जनतालाई पहुँच हुनुपर्छ भनेर उहाँहरूले त सरकारले यो त आफैले गर्नुपर्ने कुरा हो। जुन गोविन्द केसीले राखेर अगाडि बढ्नु भएको, अगाडि मागहरू राख्नुपर्छ, त्यो त यो सरकारले आफै गर्नुपर्ने कुरा हो। सरकारको हिजोको 18 दिनको धारणामा डाक्टर साहब, सरकारको 18 दिनको धारणामा अनसनमा बसिरहनु भएका स्वयं डाक्टर केसीको प्रतिक्रिया चाहिँ के छ, कस्तो छ? अब उहाँले यसलाई स्वीकार्नुहुन्न। किन स्वीकार्नुहुन्न भने स्वीकार्ने भएको भए त बस्ने कुरै हुन्न थियो, होइन। अब सबै माग पुरा भए अनि त्यसकारण उहाँले अनसन तोड्नुपर्छ भन्ने किसिमले जुन अभिव्यक्ति आयो त्यसको त कुरै माने नै छैन। किनभने उहाँले यदि माग पुरा भएको भए सबैलाई थाहा हुन्थ्यो नि, हामीलाई, तपाईँलाई सबैलाई थाहा हुन्थ्यो कि माग पुरा भएको छ, गोविन्द केसी अनावश्यक बस्नुहुन्छ भन्ने कुरा त सबैले महसुस गर्थे नि। जुन कुरा भएकै छैन, सरकारको जिम्मेवारी तहबाट त्यस्तो किसिमको अभिव्यक्ति आउनु एकदम दुःखदायी कुरा हो। उहाँले यसलाई स्वीकार्नुहुन्न, त्यो थाहा भएको कुरा हो। डाक्टर केसीले लगातार उठाइरहनु भएको तर सरकारले पुरा नगरिदिएका 1-2टा महत्त्वपूर्ण माग सम्झिदिनुहोस् न डाक्टर साहब। अब जहिले पनि यो सरकारी मेडिकल कलेजहरू खोल्ने सवाल हो र स्वास्थ्य शिक्षामा जनताको जुन पहुँच गर्ने कुरा छ, त्यो कुराहरूमा जहिले पनि सम्झौताको भइरहेछ। प्रत्येक मागमा म त पहिलो मागदेखि पहिलो उहाँको अनसनदेखि नै म मेडिकल एसोसिएसन महासचिव हुँदा उहाँले सुरु गर्नुभएको पहिलो आन्दोलन, म 18वटै आन्दोलनमा सहभागी भएको छु र शिक्षा आयोग आगोहरूको आफ्नो ठाउँमा छ। तर अन्य मागहरू जुन भनौँ न कलेजहरू खोल्नेहरू र यो जुन सेवा सुविधा दिने कुराहरू, त्यो पहिला पनि सम्झौता भइरहेको कुरा हो। त्यसमा कुनै पनि भनौँ न अहिले नयाँ परिवर्तन केही पनि भएको छैन। नयाँ प्रगतितर्फ उन्मुख नभएका हुन् कि अधिकांश महत्त्वपूर्ण मागहरू अत्यन्तै सुस्त र पुरा गर्नतर्फ चासो नै नदेखिएको हो? चासो दिएको देखिन्न। यता हेर्दाखेरि हामी गर्दैछौँ भनेर भन्ने, तर चासो दिएको देखिँदैन। चासो दिने हो भने यो उहाँहरूको लागि मौका पनि हो। किनभने गोविन्द केसीले एउटा वातावरण, साँच्चै भन्ने यो सरकारको लागि वातावरण मिलाइदिनु भएको छ। यदि उहाँहरू संवेदनशील भएर यी कुराहरूमा हात हाल्यो भने, किनभने जस्तो प्रधानमन्त्री स्वयंले भन्नुभएको छ, म भ्रष्टाचार हुन दिन्न, भ्रष्टाचारको गन्ध पनि सर्न भनेर भनेको बेलामा गोविन्द केसीले यो जुन इस्युहरू उठाउनु भएको छ, यो काण्डहरूलाई सशर्तै गरेर जनताको अगाडि एउटा श्वेत पत्र जारी गरे जस्तै किसिमले सबै काण्डहरू छानबिन गरेर आफू स्वच्छ तरिकाले म कुनैमा पनि कलङ्क छैन, हाम्रो सरकार कुनैमा पनि कलङ्कित छैन भनेर देखाउन सक्नु पर्यो नि, देखाउन सक्नु पर्थ्यो। यो त उहाँहरूको लागि एउटा भनौँ सुनौलो अवसर पनि थियो यो आन्दोलन।
किनभने गोविन्द केसीले उठाएको आन्दोलनले जुन मागहरू छन् त्यसमध्ये आफूले सफाई हुनु, आफू भनौँ न अग्नि परीक्षा भन्छ, त्यो मौका पनि थियो, तर उहाँहरू यसमा इन्भल्भ भएको हुनाले त्यसलाई उहाँहरूले ध्यान दिएको देखिँदैन। डाक्टर केसीले स्वास्थ्यसँग सम्बन्धित धेरै माग राखेर महत्त्वपूर्ण विषय उठाएर अहिलेसम्म अनसन बसिरहनु भएको छ विगत 9 वर्षदेखि। पछिल्लो समय थपिएका भ्रष्टाचार मुद्दादेखि अनियमितताका प्रकरणसम्म पनि फेरि डाक्टर केसीले उठाइरहँदाखेरि उहाँ सुशासनतर्फ नभई स्वास्थ्य क्षेत्रतर्फ केन्द्रित भएको भए राम्रो हुन्थ्यो भन्ने धेरैको सुझाव त छ नि। होइन, सुरुमा के भयो भने उहाँले आइयुएमकै डिन नियुक्तिको सवाललाई लिएर पहिलो आन्दोलन उहाँ अनसन बस्नुभयो आइयुएमको सीमाभित्र, होइन। उहाँले के महसुस गर्नुभयो भने यो त तलको ऊ रहेछ के अरे, यो आइयुएमको डिन भनेको कुरा त मेन कुरा रहेछ, यसको त मुहान सफा गर्नुपर्छ भनेर उहाँले अन्य कुराहरू जो रिलेटेड कुराहरू छन् ती कुराहरू उठाउँदै जानुभयो। प्रशासन अथवा सरकारले यो सुधार नगरिकन एउटा क्षेत्र मात्र आइयुएम मात्र सुधारिँदैन भनेर उहाँले यसलाई अगाडि बढाउनु भयो। यसभन्दा पहिला पनि आइयुएममा भनौँ न वरिष्ठता आधार गर्ने भनेर सम्झौतै भयो। अब अहिले आएर सरकारले ठाडै त्यसलाई उल्लङ्घन गरेर कनिष्ठहरूलाई मुख्य पदहरूमा नियुक्ति गर्यो। त्यस कारणले गर्दा राज्यले जुन किसिमले सम्झौता गर्ने, त्यसको कार्यान्वयन नगर्ने, त्यसलाई उल्लङ्घन गर्ने जुन किसिमले गरेको छ त्यसको भनौँ न त्यसलाई भनौँ न उहाँले एउटा त्यसलाई यस्तो तिमीले गल्ती गरेर सम्झौता विपरीत काम गर्यो भनेर त्यसलाई पनि सच्याउनको लागि उहाँले यो अहिलेको आन्दोलनले संकेत गर्छ। आइयुएमको अनियमितता प्रकरणबाट सुरु भएको अनसनको सिलसिला अहिलेसम्म जारी छ। अहिले केही समय अगाडि मात्रै पनि सार्वजनिक माध्यममा आएका विषयहरूलाई पनि उहाँले उठाइरहनु भएको छ। उहाँले त महत्त्वपूर्ण विषयलाई स्वास्थ्य सेवासँग सम्बन्धित सुदृढ र व्यवस्थित बनाउने विषयलाई प्राथमिकतामा राखेको भए अझै यो प्रभावकारी हुने थियो कि भन्ने खालको सुझाव आएको हुनाले यहाँलाई प्रश्न गर्दैछु। कतिपयले के छ भने होइन उहाँ त पहिला जागिर खान आइयुएमको जागिर खाने हो, उहाँ त आइयुएमभन्दा बाहिर किन उठाउने भन्ने कुरा पनि उठेको हुन्छ पहिला उहाँ आइयुएममा छँदाखेरि। तर समग्रमा के हो भने उहाँ यो देशको नागरिक पनि हो। यो कुरा उठाउन कसैले पर्थ्यो, अरूहरूले पर्थ्यो, अरूले नसकेको अवस्था उहाँले उठाउनु भएको कुरा जुन देश विकासको लागि, देश जबसम्म अब स्वास्थ्य शिक्षा कसरी सुधार हुन्छ त, स्वास्थ्य शिक्षा सुधार हुनलाई बजेट चाहिन्छ। बजेट आउने स्रोत, बजेट आउने ठाउँ भनेको सरकारले दिने हो। सरकारमा यस्तो किसिमले भनौँ न काण्ड तपाईँले अघि नै भन्नुभयो, यो 15-20वटा काण्डहरू मेजर काण्ड जहाँ अरबौँ रुपियाँको घोटाला भएको छ, पैसाभरि सबै भ्रष्टाचार भएर गएको छ। अनि यो सुधार गर्नको लागि कहाँबाट स्रोत आउँछ त? मेडिकल कलेज खोल्ने भनौँ, अरू शिक्षा दिने भनौँ, स्वास्थ्य शिक्षा, स्वास्थ्य गुणस्तरीय स्वास्थ्य सबैको लागि चाहिने राष्ट्रको लागि ढुकुटी हो। ढुकुटी नै यो सरकारले भनौँ न यहाँ बस्नेहरूले रित्याएपछि त्यो सुधार गर्ने कुरा पनि सम्भव जस्तो नदेखेको कारणले गर्दा यो कुराहरूले जुन प्रत्यक्ष अप्रत्यक्ष सरोकार राख्नेहरू हेर्दाखेरि के छ भने यो भनौँ न यो जुन यिनी काण्डहरू घुसकाण्डहरू छन् यो नउठाएको भए पनि हुन्थ्यो भन्ने कसैलाई लाग्न सक्छ। तर यसको रोल के छ भने प्रत्यक्ष अप्रत्यक्ष यो सबैको सम्बन्ध छ। किनभने पैसा नभइकन, आर्थिक बलियो नभइकन यी मेडिकल कलेजहरू खोल्ने, यी भनौँ स्वास्थ्य शिक्षाहरू दिने सम्भावना रहँदैन। त्यस कारणले गर्दा जबसम्म करप्सन हुन्छ, जबसम्म राज्य संस्थागत करप्सन गर्छ, अरबौँ रुपियाँ करप्सन गर्न सक्छ, बजेटहरू त्यतै जान्छन्, व्यक्तिगत उसमा अथवा संस्थागत उसमा जान्छ, राज्यको विकास निर्माणमा अथवा यो स्वास्थ्य शिक्षाको उहाँले उठाएका कुराहरू परिपूर्ति गर्न गाह्रो हुन्छ। त्यस कारणले गर्दा पनि यो उहाँले समावेश गरेको हो जस्तो मलाई लाग्छ। अब यहाँनिर 6औं बुँदामा उल्लेख गरिएका विभिन्न काण्ड, विभिन्न किसिमका प्रकरण उल्लेख गरिएका यी मुद्दाहरू तत्कालै डाक्टर केसीले लेख्नु भएको बुँदा अनुसार तत्कालै सम्बोधन गर्न सकिने अवस्था छैन। यहाँनिर डाक्टर केसीको चाहना चाहिँ के छ? होइन, किन नसकिने भन्ने राज्यको उहाँले अहिले थुनेर भोलि नै समाएर कारबाही गरेर भन्नुभएको त होइन। प्रक्रिया अगाडि बढोस् भन्ने चाहना राख्नु भएको छ होइन? उहाँको भनाइ के हो भने ठिक छ, प्रक्रियागत जस्तो हिजोको जस्तो अख्तियारको प्रमुख जसले कि ठुल्ठुला फाइलहरू खोल्दै नखाने 1000 को घुस निकालेर मान्छेहरूलाई आत्महत्या गर्न पर्ने बनाउने त्यस्तो किसिमको होइन। राज्यले के गर्नु पर्यो भने यी काण्डहरू छन्, यो काण्डहरू हामीले सल्टाउँछौँ, फलानु निकायले गर्छन् भनेर एसयुहरू भनेको हुन्छ भन्ने किसिमको वातावरण देखायो भने पनि यो सल्युसन के भन्छ समस्या समाधान हुन्छ। आजै ल्याएर सबैलाई थुन कारबाही गर भन्ने उहाँको भनाइ होइन नि। यी काण्डहरू भएका छन्, यो अनियमितता हो, देशलाई यसले खोक्रो बनाएको छ। त्यस कारणले गर्दा यी सबै कुराहरूको अनुसन्धान हुनु पर्यो। अनुसन्धान आजको भोलि हुँदैन, यसलाई कमसेकम प्रक्रियामा लिएर जानुहोस्
भनेर भन्न खोजे हो। तपाईँ देख्नु भएको छ स्वास्थ्यमा यस्तो बेलामा तपाईँको अरबौं रुपियाँको भनेर मान्छे सरकारले राष्ट्रिय सङ्कट पर्यो भनेर भनिरहेछ। स्वास्थ्य सामग्री किन्दा तपाईँहरूले पनि थाहा, तपाईँ मिडियालाई नै थाहा छ, अरबौं रुपियाँको घोटाला भयो। अरू कुरा छोडिदिनु, यस्ता कुराहरूमा कमसेकम सफाई दिनको लागि पनि राज्यले त एकदम एक स्टेप अगाडि बढेर छानबिन सुरु गर्नुपर्ने आफैले। अहिले गोविन्द केसीले जुन किसिमले एउटा वातावरण मिलाइदिनु भएको छ, यसमा के भने छानबिनको प्रक्रियामा जाँदैछन् भन्ने किसिमको एउटा भनौँ न प्रतिबद्धता भए पनि यो समस्या समाधान हुन्छ, तर राज्य त्यो गर्न तयार भएको अहिलेसम्मको अवस्था देखिँदैन। वर्तमान प्रधानमन्त्री केपी ओलीको कार्यकालमा डाक्टर केसीको 5औं अनसन देखिन्छ। उहाँको 19औं अनसनसम्म आइपुग्दा विभिन्न सरकारहरू यसमा हस्ताक्षर गर्नका लागि वा माग पूरा गराउने प्रतिबद्धतामा सहभागी भए। यी सरकारहरू किन चुकिरहेका छन्? किन सबै सरकारले सुरुवाती चरणमा देखि नै मागलाई अगाडि बढाउने विषयमा, सम्झौता कार्यान्वयन गर्ने विषयमा चासो दिइरहेका छैनन्? यस्तो छ, यसमा के छ भने सरकार भनौँ न जुनसुकै पार्टीको सरकार हुँदा उहाँ 18औं पल्टसम्म गर्दा सायद मलाई लाग्छ प्रधानमन्त्री कुनै अहिले देखिएका प्रधानमन्त्री खाली छैनन्। किनभने उहाँ त्यो आन्दोलनमा नबसेको होस् होइन, प्रत्येक पल्ट सम्झौता भएको छ। तर के भइरहेछ भने यो खास के भइरहेछ भने यो जब सत्तामा पुग्ने हुन्छ त्यसपछि अन्य कुराहरूमा भनौँ न लिडरहरू त्यता लाग्ने गरेको कारणले गर्दा, यसलाई प्राथमिकता नदिएको कारणले गर्दा यी समस्याहरू समाधान हुन नसकेका हुन्। अब विभिन्न किसिमको स्वार्थमा जेलिएको हुनाले पनि यी मागहरू बजिन नपरेका छन्। सरकार किन एकै प्रकारको मनस्थितिमा देखिन्छ? बाहिर सरकारभन्दा बाहिर रहँदाखेरि पूर्व प्रधानमन्त्रीहरूले पनि डाक्टर केसीका माग तुरुन्त पुरा गर्नुपर्छ भनेको देखिन्छ। उनीहरू नै सत्तामा पुग्दाखेरि किन अनुदार बन्छन्? यस्तो छ, यसमा के हुने रहेछ भने सत्तामा गइसकेपछि विभिन्न किसिमको स्वार्थ, देश सबभन्दा पहिला हाम्रो लिडर्सहरूले देशलाई पहिलो प्राथमिकता, देश विकास अथवा देशमा बस्ने जनताहरूको विकासको लागि मेरो पहिलो प्राथमिकता हो भनेर यदि उहाँहरूले सङ्कल्प गर्ने हो भने यो समस्या हुन्न थियो। बाहिर बस्दाखेरि उहाँहरूको केही कुरा हुँदैन। जब सत्तामा गइसकेपछि त्यहाँ विभिन्न किसिमका इन्ट्रेस्टहरू त्यहाँ रहँदा रहेछन्। एउटा सत्ता टिकाउने इन्ट्रेस्ट हुने रहेछ, अर्को कुरा यो जस्तो भनौँ न यिनी कुराहरू गर्न नदिने विभिन्न किसिमका माफियाहरू, विभिन्न किसिमका तस्करहरूसँग उहाँहरूको एट्याचमेन्ट हुँदो रहेछ। त्यसले गर्दा ती तस्कर अथवा माफियाहरूले उहाँको मागलाई पुरा गर्नलाई विभिन्न किसिमले बाधा अडचन गर्दो रहेछन्। हामीहरू एनालाइसिस अहिलेसम्म हेर्दाखेरि त्यो देखिन्छ। त्यसले गर्दाखेरि के भयो भने सत्ता गरिसकेपछि अर्कै तत्त्वले उहाँहरूलाई भनौँ न चलाउँदो रहेछ। जब सत्ता बाहिर आउँछ ती तत्त्वहरू समावेश हुँदैनन्। त्यसले गर्दाखेरि उहाँहरूले त्यसलाई साथ दिनुहुन्छ। जब त्यहाँ जान्छ अर्कै तत्त्वले उहाँहरूलाई सञ्चालन गर्ने भएको हुनाले यी मागहरू जसले सामान्य जनताहरू जो भनौँ न पहुँचभन्दा टाढा छन्, जसको केही छैन भनेर जसको सहारा दिने ठाउँ छैन, त्यो समुदायलाई एड्रेस गर्ने अथवा त्यो समुदायलाई भनौँ न फाइदा हुने किसिमको काम गर्नको लागि त्यही तत्त्वहरू हाबी भएको हुनाले सत्तामा गइसकेपछि दिँदो रहन्छ भन्ने हामीले महसुस गरेका। अब यसपालिको सत्याग्रहमा पनि 19औं दिनसम्म पुगिसक्दा केही राजनीतिक दलका नेताहरूले ट्विट गर्नु बाहेक त्योभन्दा बढी आवाज उठाएको बोलेको त देखिएको छैन नि, होइन? हजुर जाने अब समर्थन गर्ने त्यति मात्रै छ। नागरिक समूहले पनि डाक्टर केसीलाई सुन भनेपछि चरणबद्ध रूपमा दबावका कार्यक्रम सिर्जना गर्नेदेखि सार्वजनिक रूपमा त्यति धेरै बोलेको सुनिएको छैन नि यसपालि। होइन, यस्तो छ, अहिले त कोरोनाको कारणले गर्दा पनि पब्लिकहरू जुन भिडभाड भएर बाहिर निस्कने परिस्थिति नभएको हुनाले साङ्केतिक रूपमा सबैले देखाउनु भएको छ। त्यसमा पनि मेडिकल तपाईँले हाम्रो संस्था जुन हाम्रो आजीवन सदस्य उहाँ नेपाल मेडिकल एसोसिएसनको, अब उहाँ हामीले पनि हिजोको जस्तै गरेर उग्र रूपले हामी अगाडि बढ्न नभएको अवस्था छ। तर उहाँको स्वास्थ्य रक्षाको लागि अब हामी क्रमिक रूपले आन्दोलनका चरणहरूमा अगाडि बढ्दैछौँ। सायद मलाई लाग्छ भोलिका दिनहरूमा राज्यले पनि थाहा पाउने किसिमले आन्दोलनहरू हुन सक्छ।
पछिल्लो समय नागरिक समाजको यस्ता सार्वजनिक महत्त्वका विषयमा उपस्थिति न्यून जस्तो देखिएको छ। यहाँले पनि केही चरणबद्ध कार्यक्रमको उद्घोष गर्नुभएको छ। अब नागरिक समाज कसरी अगाडि बढ्दैछ, के छ यहाँहरूको योजना? होइन, मैले बुझ्दाखेरि नागरिक समाजहरूले पनि उहाँहरूले पनि एउटा भनौँ न एउटा माहौल जनताहरूलाई यसमा सहभागी गराउन माहौल अगाडि खडा गर्दै हुनुहुन्छ। बिस्तारै बिस्तारै यो जुन कोरोनाको महामारीलाई पनि नहुने गरेर, त्यसलाई पनि असर नपर्ने गरेर विपक्षमा रहेका दलहरूले प्लस नागरिक समाज सबै तह र तबकाका जनताहरूले, बुद्धिजीवी, भनौँ विभिन्न पेसागत सङ्घ सङ्गठनका पदाधिकारीहरू, त्योसँग रहेका सदस्यहरूले पनि यो आन्दोलनमा भनौँ न क्रमबद्ध तरिकाले सहयोग गर्ने भनेर अगाडि बढ्दै हुनुहुन्छ। अब PCR परीक्षण गराउनु पर्ने, RDT बन्द गर्नुपर्ने भनेर माग राखेको समूहलाई अस्पतालमा प्रधानमन्त्री आफै गएर भेटेको अवस्थामा 18 दिनदेखि अनसन बसेका डाक्टर केसीप्रति 18औं दिनमा सरकारले दिएको अभिव्यक्ति पनि त्यो खालको आशा जगाउने खालको नहुनुलाई कसरी बुझ्ने? डाक्टर केसीप्रति सरकार किन पछिल्लो समय अनुदार बन्दै गएको छ? किन संवेदनशील गम्भीर भइरहेको छैन? यसलाई हजुर डाक्टर साहब, हजुर म यहाँलाई सुन्दैछु। मेरो प्रश्न यहाँले सुन्नुभयो? मैले सुने। मैले अघि नै यहाँलाई अलिकति सङ्केत पनि गरेँ। सरकार अस्ति केही दिन पहिला पाकिस्तानको प्रधानमन्त्री इमरान खानले भन्थ्यो कुनै पनि देश गरिब हुँदैन जब त्यहाँ भ्रष्टाचार निरूपण हुन्छ अथवा भ्रष्टाचार एकदम मिनिमम हुन्छ, त्यो देश धनी हुन्छ, अन्य स्रोतले हुँदैन भन्ने किसिमले उजागर गरेका थियो। यो सरकारलाई मैले अघि नै पनि भने तपाईँलाई, जसरी त्यो तत्त्वहरूले जुन माफिया तस्करहरूले सञ्चालन गरेको छन्, उसले के गरेको छ भने यो समस्यालाई यदि संवेदनशील भएर राज्यले हेर्यो भने उनीहरूको हालिमुहाली हट्न सक्छ। त्यसकारणले उनीहरूले राज्यलाई संवेदनशील हुने कुरामा विभिन्न किसिमको कुराहरू गरेर यो भनौँ न अघि नै तपाईँले भनिसक्नुभयो, विज्ञप्ति आयो, सरकारको अवधारणा आयो के भने सबै पुरा भएको छ भन्ने किसिमको हल्का तरिकाले जुन किसिमको एन्सर दिने अथवा त्यसलाई उत्तर दिने काम भयो। मलाई लाग्छ राज्य संवेदनशील नभएको कारण, किनभने यहाँनिर अर्को सामान्य प्रश्न पनि, डाक्टर केसी 19औं पटक अनसनमा रहनु भएको छ। उठाएका मागहरू त्यति बेला सम्झौता हुने, अनसन बसेको बेला राजनैतिक दलदेखि बुद्धिजीवी समूहदेखि नागरिक समाजले चासो देखाउने, त्यसपछि कार्यान्वयनमा कसैले पनि चासो नदेखाइदिने, फेरि डाक्टर केसी नै अनसनमा बस्नुपर्ने क्रमले गर्दाखेरि सरकारले व्यवस्था गर्ने मनस्थिति पो देखाइरहेको छ कि? यहाँनिर काहीँ न काहीँ नागरिक समाज वा एउटा बौद्धिक समूह पनि चुकेको छ कि? यसमा सबैले फलोअप गर्नुपर्ने हो। त्यो त कतै न कतै कमजोरी त भएको छ। शिक्षा आयोग पनि जबरजस्त पहिला उहाँले राखेको सबै कुरालाई सम्बोधन हुने किसिमले अध्यादेश मार्फत, शेरबहादुर प्रधानमन्त्री हुँदा अध्यादेश मार्फत त्यो कुरा ल्याइयो। पछि आएर त्यसलाई टोडमोडर गरेर त्यसको प्रतिस्थापन गर्न भनेर विधेयक आयो। त्यसले गर्दा पनि जुन किसिमको एड्रेस हुन थालेको कुरालाई पनि पछि टोडमोडर गरेर भनौँ न यसको जुन उद्देश्य हो, उद्देश्यमै आउने किसिमले अध्यादेशहरू ल्याइयो। पछि शिक्षा आयोगको पास गराइयो। त्यसमा पनि केही कुराहरू छन्, त्यो कुराहरू सुधार गर्ने कुराहरू उहाँले राख्नु भएको छ। अहिले यहाँले भने जस्तो गरेर यो कुरालाई हामीले विभिन्न नागरिक समाज अथवा विभिन्न सङ्घ सङ्गठनले पछि सम्झौता भइसकेपछि दबाब दिनुपर्ने थियो। अब त्यसमा चाहिँ कतै न कतै चुकेको कुरा सही हो। अब अन्तिममा डाक्टर केसीलाई, त्यसै गरी सरकारले कस्तो कदम चाल्नुपर्छ र डाक्टर केसीलाई यहाँको सुझाव के छ? होइन, यसमा त त्यति गाह्रो छैन। उहाँले राखेको जुन मागहरू छ सबै आजको भोलि नै समस्या समाधान हुन कतिपयहरू छन्, कतिपयहरू लामो समय लाग्छ। त्यसको लागि राज्यले एउटा समिति, आजै हामीले तपाईँले नि भनेका थियौँ केही दिन पहिले नै एउटा भनौँ न विभिन्न सेक्टरको 3-4 जना अथवा कतिजनाको एउटा समिति बनाएर वार्ता समिति गठन गर्ने र गोविन्द केसी को पक्षबाट पनि
जुन किसिमको वार्ता गर्नुपर्छ त्यो वार्ता समिति तयार गरेर दुईटाले भनौँ न अहिले गर्न सक्ने तुरुन्त गर्ने नसक्ने कुराहरू केही समय लाग्ने कुरालाई गर्ने प्रतिबद्धता राज्यले गर्नुपर्छ। विगतको प्रतिबद्धता भन्दा अहिलेको कस्तो प्रतिबद्धताको अपेक्षा हो? को व्यक्तिबाट हुनुपर्ने प्रतिबद्धता, कस्तो प्रतिबद्धताको अपेक्षा छ? अब अहिले तुरुन्तै के हो भने यी कलेजहरू भनौँ न सञ्चालन हुन्छन्, जुन देखाइएका छन् दूरदराजमा हुने कलेजहरू, यी यहाँ पढाइ सुरु हुन्छ भनेर भोलिको मितिमा बजेट सार्न सकिन्छ। कोरोनाको कुरालाई लिएर स्वास्थ्यसँग सम्बन्धित कुरा भएको हुनाले बजेटहरू यिनीहरूलाई भनौँ न छुट्याएर हामी सञ्चालन गर्छौँ भन्ने एउटा सवाल हो। अर्को कुरा जुन यो दायरा छ पिसिआर जुन बढाउनु पर्छ भन्नु भएको छ, त्यसलाई हामी बढाउन सक्छौँ भनेर भोलिबाटै बढाउन सकिने कुरा हो। भनौँ न यही प्रेसर हुँदाहुँदै अहिले बढ्दै गएको छ यो कुराहरू हो। अनि अर्को कुरा चाहिँ जुन नियुक्तिको कुरा छ, जुन हिजो के भन्छ समिति बनाएर त्यसलाई संशोधन गर्न सकिन्छ, त्यो गर्नुपर्छ। र अर्को कुरा जुन यो विभिन्न काण्डको कुरामा सम्बन्धित निकायमा भनौँ न एउटा विश्वासिलो वातावरण बनाएर हामी यसलाई कारबाहीको दायरामा ल्याउँछौँ भन्ने किसिमको राज्यले एउटा भनौँ न एउटा गर्ने किसिमको प्रतिबद्धता व्यक्त गर्नुपर्छ। हुन्छ डाक्टर साहब, यहाँलाई समय र संवादको लागि धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। हामीसँग डाक्टर मुक्तिराम श्रेष्ठ संवादको क्रममा सम्पर्कमा रहनुभएको थियो। उहाँ नेपाल चिकित्सक सङ्घका पूर्व अध्यक्ष रहनुभएको छ। यो क्रममा विभिन्न सम्बन्धित व्यक्तिहरूसँग संवादको लागि तयारी भइरहेको छ। यो क्रम जारी रहनेछ, हामीसँगै रहनुहोला।